सो हेलो गाइज, आज चाहिँ एकादशी, हामी सबै परिवार बाहिर घुम्न जान लागेका छौँ। यहाँ चाहिँ मम्मी अहिले सामानहरू प्याक गर्दै हुनुहुन्छ खाजाको लागि। अहिले चाहिँ हामी बाटामा छौँ, बाटामा जाँदैछौँ। मम्मी, बाबा, म, आमा, आन्टी भएर, अनि अहिले चाहिँ हामी बसमा छौँ। पुरा बस भिड फुल थियो, सिट नै पाएन। त्यसपछि हामी दुनियाँ पुग्यौँ, बाटोमा हिँड्दै थियौँ, धेरै ठिकै ठिकै भिड थियो। त्यसपछि हामी तल झऱ्यौँ, अहिले चाहिँ हामी सेती खोलामा पुगेका छौँ। यो चाहिँ सेती खोलाको भ्यू हो, त्यहाँ पर मेला भइरहेछ। पुरा भिड छ, भनेअनुसार यहाँ फुल फालेमा आफ्नो मनोकामना पुरा हुन्छ भन्नुभएको थियो, र मैले पनि फुल फाल्दैछु। हामी यसरी नै बजारहरू चाहिँ गयौँ, सामानहरू बेच्न लागिरहेका थिए। घरबाट खानेकुरा हामीले ल्याएका थियौँ, र खानासाना खाइयो त्यहीँ। खाना भन्दा पनि खाजा सबैजना मिलेर खायौँ, त्यहीँ रमाइलो भयो। यता बजार हेर्दै यता खाँदै थियौँ सबै आफ्नो कुरामा। ट्राफिक जाम भइरहेको थियो, त्यसपछि हामी भित्र बजार हेर्दै गयौँ। त्यहाँभित्र एकदम धेरै मान्छेहरू थिए, जसो जसो गरेर गयो भिड। मलिन चलाउनु सिडी चल्दै छन्।